So what's up guys, good afternoon. हामी चाहिँ अहिले कुस्मामा छौँ होइन स्टिल अनि आज पौडी खेल्ने भनेर आएको यो चाहिँ ग्यादी भन्ने ठाउँमा आइपुग्यो हो र ग्यादीमा चाहिँ पौडी खेलौँ भनेर आउँदाखेरि चाहिँ हाम्रो स्थिति चाहिँ अहिले पानी पर्ने कारणले चाहिँ हामी रोकिरहेको छौँ है। पानी कतिखेर रोकिन्छ र हामी पौडी खेल्न जाऊँ भनेर कुदिरहेको छौँ अनि त्यही हो अब दिनहरू यसरी नै बितिरहेको छ। चाँडै हामी फर्किँदैछौँ। अब कुरा सुन्नमा आउँदाखेरि हामी चाहिँ किन फर्किन नसकेको भन्दाखेरि चाहिँ पोखरामा पहिरो आएछ होइन, पोखरा जाने वेमा नौडाँडातिर पहिरो आएछ अनि आज पनि हामी अपडेट लिइरहेको छौँ बाटोको बारेमा। हिजोदेखि बाटो बन्द थियो अनि आज पनि बाटो बन्द भन्दा ओहो यहाँ दिन बित्यो भने त तनाव हुन्छ त केटा हो। अब जाने बाटो पनि हेर्नु पऱ्यो। अझै त्यही अपडेट नआउने बेलासम्म चाहिँ कसरी टाइम स्पेन्ड गर्न सकिन्छ भन्दाखेरि त्यसमा आएपछि त तपाईँहरूले यतिमा आइदिनु भएको छ होइन। सबैलाई यसो त्यसमा पनि एक्सप्लोर गरौँ अब होइन। जिन्दगीको पलमा कहिले आउँला यता होइन, त्यस आउँदाखेरि सबैजना चिनजान भेटघाट गरेर हरेक ठाउँ पछिको दिनमा आउँदाखेरि पनि सम्झिने मान्छे चाहिँ चिनेर जानुपर्छ। हाम्रो अल ब्रदर्स फ्रम कुस्मा। हाम्रो इन्ट्रोडक्सन मेरो नाम प्राजित भन्दाखेरि अनि हाम्रो ब्रदरको मेरो नाम चाहिँ नवि श्रेष्ठ है। भ्लग्स लग गर्दै हुनुहुन्थ्यो ब्रदरले। भ्लगको च्यानलको नाम के छ नि? नवि श्रेष्ठ सर्च गर्नु होला। अनि सरलाई त के छ र व्यस्त सर आजकल त किन व्यस्त भइरहेछन् हाम्रो सर चाहिँ जस हुन्छ नि टाइम स्पेन्ड गराउनु पर्छ एकदमै बाहिर बाहिर खुल्ला हावामा। नराम्रो खर्चहरू चाहिँ आउँदा केटाहरूसँग यिनी पनि बिजी गऱ्यो हाल्यो केटाहरूसँग रमाइलो गऱ्यो यता घुम्यो उता घुम्यो। अब हल्का कुनै टाइम पछि आफै पनि गर्ने कम्फर्टेबल जोन त्यो क्रिएट हुन्छ केटाहरूलाई होइन। सो अनि हाम्रो ब्रदर पनि कुस्माबाट। हेलो ब्रदर, हजुरको नाम? मेरो नाम श्रवण यतैबाट हुनुहुन्छ? यहाँ पुल तर आएको डेन्जर डर लाग्यो भने मलाई त हाइट फोबिया छ नि त, नि तल हेर्दै आएको त हो डर लागेर। वाउ बल्ल वेदर खुल्यो यार, यसकै प्रतीक्षामा थियो, खुल्यो। केटाहरू तैनातमा उठिसक्यो है। सर के छ? सब ठिकठाक। नयाँ नयाँ लुगा ढल्काएर आएको छ आज सरले। अर्को सरलाई मैले एउटा सरप्राइज गिफ्ट राखिदिएको छु तर अहिले म भन्दिनँ। एकैछिनमा टक्क लगाएर सरलाई एउटा सरप्राइज छ। के कुरा हो भन्दाखेरि अहिले भन्नुपर्छ मेरो तर्फबाट सानो फेरि। मलाई त अब सरप्राइज हो नि केटा हो। हामी कति भयो? अच्छा हजुरको नाम? यहाँको पुल देखाउँछु यस्तो दामी छ सी दामी। यहाँबाट बाइक चलाएर आएको क्या अघि हामीले गोप्रो नै नभइरहने। यहाँ आइसक्यो केटा हो है। अब यस्तो दामी ठाउँ चाहिँ हेर नि, बल्ल घाम झुल्कै चाहिँ छ, घाम लाग्दैछ बल्ल। अब दामी हुन्छ स्विमिङ हान्नु नि। केटाहरू त्यहाँ ड्रोन रेडी गर्दैछ। अफरोड डर लाग्यो चिप्लिन्छ भनेर। यस्तो बाटो हिँड्दा चाहिँ झन्डै चिप्लेन यार अघि। हरियो वन नेपालको धन सुन्दरता। भिरालो भिरालो बाटो हाम्रो त यस्तै भइरहेछ कि कुस्मा बेनी होइन। खोलामा मात्रै तैरेको भ्लगहरू कति छ के 4-5वटा भ्लग त त्यस्तै खोलामा तैरेको मात्रै होला। यतातिर आएपछि केही देखाउन सक्छौँ भने त हामीले पोखरामा जाँदा पनि लेक डाँडा काँडा देखाइरहेको हुन्छौँ होइन। यता पनि जस खोला तिरको सुन्दरता दामी देख्छ। यस्तो यस्तो बाटो हिँडिराख्नु परेको छ यार। ओहो आफूलाई फेरि बानी छैन नि त। हामी जान्थ्यौँ त्यहाँ हो, यहाँ तल हो हाम्रो चाहिँ। यस्तो बवाल ठाउँ छ केटा हो है। यो ठाउँको नाम के हो अरे? ग्यादी होइन, मलाङदी। सो ग्यादीको मलाङदी खोला, ग्यादीको मनाङदी खोलामा आज तपाईँहरूलाई यस्तो दामी छ। यहाँ फोटो हेर्दा नि यस्तो बवाल के। हामी त्यसकै लागि आएको के मेनमा। तपाईँहरूलाई राम्रो सुट पनि होस्, यस्तो राम्रो नेचुरल प्लेस हामीले आफैले फिजिकल इन्काउन्टर गर्न पनि पाओस्। ओहो नि त सोल्टी हो, बाटो त डेन्जर छ त। त्यहाँ चाहिँ खेल्दैन छ, हामी चाहिँ उतापट्टि खेल्ने हो उताकोमा। सोलेजको बाटो चाहिँ लास्ट डेन्जर छ यार। यस्तो यस्तो बाटो छ, तल सिधै भिड छ। बाटो चाहिँ अलिक डेन्जर रहेछ है केटा। ओए झन्डै गएको भए त यहाँ तल जानु रहेछ नि त। अग्लो अग्लो पहाड। वाउ दामी यार, दामी दामी दामी। अति ब्युटिफुल प्लेस गाइस, अति दामी प्लेस। सी
अति दामी अति दामी अति दामी यस के छ भाइ अनि ठिक छ तिम्रो नाम के हो हो ल सही हो दामी डाइभ हान्ने भाइले हाम्रो परसरको पालो आउँछ डाइभ हान्ने हेभन केटा कस्तो हान्छ उहाँले चाहिँ ओ सही हो सो केटाहरू त्यहाँ पौडी खेलिरहेछ हामीलाई पौडी खेल्न आएर यहाँ बसिरहेको हुन्छ पौडी खेल्न टेक्नु पर्ने रहेछ केटाहरू त्यहाँ छ न त यसरी बस्नुपर्छ यस्तो ठाउँमा आएर पनि बवाल रमाइलो भयो अरे यहाँ दामी दामी ठाउँहरू हामीले इन्काउन्टर गरिसक्यो अहिले त रमाइलो भयो ल डाइभ डाइभ सो गाइस देख्न सक्नुहुन्छ यहाँको भ्यू है यस्तो दामी छ छोटी यता पगिरहेको छ त यो बवाल रमाइलो भइरहेको छ है केटाहरू यहाँ छ खाजा साजा खाँदैछ कोही चाहिँ उहाँ पौडिन नआएर उहाँ यत्तिकै लुगा लाएर बसिरहेछ ओइ डाइभ हान्देऊ त एकचोटि ओइ डाइभ डाइभ छिटो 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 रेडी 1 2 3 गो बन्जे प्रभात गयो हान्यो ल ब्रदर ल भित्र गयो भने त अनि यहाँ चाहिँ हामी यो ठाउँको कुन केटाहरूले गुफा छ अरे एउटा हामी यहाँ भित्र छिरिसक्यौँ है खुसी गुफामा चट्ट लाएर के रहेछ भित्रको रहस्य भित्रको प्राकृतिक हुन्छ नि बनावट कस्तो रहेछ जो अब हामी एकैछिनमा पोखरा पनि फर्किनु पर्छ है सो जे छ अब फास्ट हुनुपर्छ खाजा खाने हेल्थ चेकअप गर्ने चट्ट पोखरा त 1 घन्टामा निस्किन्छ बट बाटो खराब छ भन्ने कुरा सुन्नमा आइरहेको छ बाटो खुलेन भने चाहिँ गाह्रो पर्छ यहाँ मन्दिर रहेछ दामी रहेछ यहाँभित्र चाहिँ यो रहेछ यहाँबाट त कहाँ खोला झर्ना निस्किने कुरा केटाहरू के छ अरे यहाँबाट छिर्यो भने खोला निस्किन्छ खोलामा मोदी खोला एक्सट्रिम छ क्या हाँसिपछि एउटा रोपबाट झर्न मिल्छ हो सी हिडन गुफा ओहो अनि त्यहाँ मलाई त फेरि एडभेन्चरस त हुन्छ बट कस्तो टाइपको भन्ने हो सी यहाँको माटोहरू कति वर्ष पुरानो होला यो पुरै पानीको चोप चुहिरहेछ पानीको चोप चुहेको हेर न आउँदैछु के हो यहाँ गेट सेट छ ओए इजी म्यान इजी इजी ओए गुफा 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 केटा हो चमेरा नि छ ओए कोरोना भाइरस हेर त ओए एकछिन नै यार ओए कहाँबाट हान्ने हो यार ढुङ्गा नचिप्लिन्छ चप्पल चिप्लिन्छ चप्पल चाहिँ चिप्लिरहेको छ तर चाहिँ भयो यार कपडाहरू पानीहरू पनि छ कमेराको गु खोइ त यहाँ कस्तो दामी दामी रहेछ नि माछाहरू माछा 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 कस्तो सफा पानी है खोइ माछा पानी पनि यस्तो मिठो सफा के सी चमेरा लास बनायो यार चमेरै चमेरा छ यार माथि कुनै गई यताको हरियाली दामी दामी कस्तो भयो ब्रदरलाई दामी खेला राइट गाइज अहिले मैले सोलो चलाइरहेको छु कुस्मादेखि हामी नौ डाँडा आउन अब यहाँबाट 13 किलोमिटर जति बाँकी छ कोही छैनन् गाडीमा होइन एउटा हामी 2टा बाइक थियो नि त नि अनि 2टा उनीहरू लिएर गयो अहिले गाडी एकले उहाँदेखि लिएर आइरहेको छु रातिको 10 बजिरहेको छ हल्का हल्का डर लागिरहेको छ पानी परिरहेको छ एकदमै ठुल्ठुलो रिमझिम रिमझिम पानी परिरहेको छ
यो ठुलो पानीमा एन्टी फग चलाएर हिँड्दा फेरि अफ गर्ने अन गर्ने गियर डाउन गियर अप ओहो यस्तो यस्तो खाल्टोहरू आउँछ अनि त्यसपछि हुन्छ गाह्रो होइन त्यस्तै छ गाइस। सो गाइस पुरै हुस्सु लगाइरहेछ मैले बाटै देखाएको छैन म यहाँ एक्लै छु गाडीमा यस्तो हुस्सु लगाएर मेरोमा फेरि एन्टी फग पनि अन हुन्न क्या त्यो बल्बै जलाएको छ पानी परिरहेछ हुस्सु यस्तै गाह्रो छ गाह्रो एक्लै चलाउन गाह्रो यस्तै हो गाडीमा। ऊ यस्तो बाटो छ यहाँ तल पुरै भिड यो साइड सब बनाइरहेको छ ओहो गाह्रो भयो सल्टी